हजुर, सम्पूर्णमा नमस्ते। आज म यो सोफस फायरवाल राउटरको कन्फिगेसनको केही पहिलो भाग यहाँहरूलाई देखाउनेछु, जसमा हामीले नेटवर्क जुन कनेक्सन कसरी गर्छौँ, बिजिपी कसरी गर्छौँ, होइन एसएनएमपी कन्फिगेसन कसरी गर्छौँ, अनि अरू विभिन्न जुन कन्फिगेसनको पार्टहरू म देखाउनेछु यहाँहरूलाई, एक एक गर्दै देखाउँदै जानेछु। सर्वप्रथम म अब लगइन गर्नेछु यो सोफस राउटर। हजुर, अब मैले युजर नेम पासवर्ड राखेँ, होइन अब मैले लगइन गर्छु, होइन यो चाहिँ लगइन फेल भन्यो, होइन म एकपल्ट फेरि यसमा यहाँ के चाहिँ समस्या भयो, एकपल्ट फेरि अब मैले यसमा लगइन गरेँ, होइन अब यहाँ मलाई सोध्नेछ, यहाँ देख्न सक्नुहुन्छ रजिस्ट्रेसन नाउ भन्छ, होइन अब म अहिले यो रजिस्ट्रेसन गर्न चाहन्न, किनभने मैले चाहिँ यो रजिस्ट्रेसन अझै 2 हप्ता चाहिँ रजिस्ट्रेसन नगरे पनि मैले यो चलाउन मिल्ने हुन्छ, होइन 22 दिन भनेको छ, होइन त्यसैले मैले आई डोन्ट वान्ट टु रजिस्टर नाउ गरेर क्लिक गरेँ। अब क्रिएट द सेक्योर स्टोरेज मास्टर की भनेको छ, होइन अब यो मैले अहिले स्किप नाउ गरेँ, अनि डोन्ट अपग्रेड, होइन अपग्रेड गर्ने हो, यो चाहिँ नयाँ भर्सन सोफस आएको छ भनेको छ, यो पनि अहिले मैले यसलाई जुन डन्ट अपरेट गरेँ। अब हामी यहाँ चाहिँ सर्वप्रथम मोनिटर एनालाइजर छ, होइन मोनिटर एनालाइजरमा कन्ट्रोल सेन्टर, करेन्ट एक्टिभिटी छ, रिपोर्ट छ, होइन जिरो डे प्रोटेक्सन छ, डायग्नोस्टिक छ, होइन अब यो कन्ट्रोल एनालाइजरमा चाहिँ अब यहाँ विभिन्न कुराहरू देखिन सकिन्छ, होइन धेरै कुरा छ यसमा, तपाईँको सिस्टमको कुराहरू छ, यहाँ पर्फमेन्स छ, सर्भिस छ, इन्टरफेस, भिपिएन, होइन ट्राफिक इन्साइट छ, होइन अब यहाँ जुन रेड भिलियनको कुरा भयो, वायरलेस एपिजहरू, होइन यिनीहरू लाइभ युजरहरू कति छन् भन्ने कुरो भयो, अनि सिपियु कति पर्सेन्ट खाइरहेछ त, होइन अहिले अहिले 8% खाइरहेको देखाएको छ, मेमोरी 39% लिइरहेको छ, होइन अनि यसरी यो हामीले चाहिँ सबै यो चाहिँ हामीले जुन यो ड्यासबोर्डबाट चाहिँ एक्टिभिटीहरू हेर्न सकिन्छ, होइन यहाँ चाहिँ एक्टिभ फायरवाल रुल्स भनेको छ, होइन 2 युजर छ, 4 नेटवर्क चाहिँ फायरवालमा चाहिँ एक्टिभ गरेको छ भन्ने कुरो भयो, होइन अब यिनीहरू यस्ता कुराहरू चाहिँ वार्निङ एकाउन्ट एट रिस्क भनेको छ, 0% भनेको छ, होइन अब यस्तो जुन मोनिटर सोफस फायरवाल म्यानेजर नट कन्फिगर, होइन हाई एभाइलेबिलिटी नट कन्फिगर भन्यो, होइन सबै हामीले यो चाहिँ एउटा ड्यासबोर्डबाट चाहिँ सबै कुराहरू चाहिँ हामीले यहाँ देख्न सकिने भयौँ, होइन यो कुरा भयो। अनि करेन्ट एक्टिभिटिज भन्ने छ, होइन अब यसमा चाहिँ करेन्ट एक्टिभिटिजमा अहिले के पनि यहाँ देखाएको छैन, होइन यो करेन्ट एक्टिभिटी अब यो रिपोर्टहरू छ, होइन यो रिपोर्टको पार्टमा अब हामीले ट्राफिक ड्यासबोर्ड भयो, होइन यी रिपोर्टहरू चाहिँ हामीले जेनेरेट गर्न सक्छौँ एचटिएमएल पिडिएफमा, होइन विभिन्न रिपोर्टहरू, होइन सबै कुराहरू चाहिँ यसबाट चाहिँ सोर्स एलो पोलिसी रुलहरू यिनीहरू चाहिँ एउटा हामीले अब जस्तै ल मैले यो पिडिएफमा चाहिँ डाउनलोड गर्नु पऱ्यो भने यो चाहिँ एउटा डाउनलोड भयो, ट्राफिक चाहिँ डाउनलोड भयो, अब मैले यहाँ सिएसबीमा भएको यो यसबाट पनि यसरी डाउनलोड गर्न सक्छु, होइन होइन अब एचटिएमएलमा पनि मैले यसरी डाउनलोड गर्न सक्छु, होइन अब यो
जुन ट्राफिक ड्यासबोर्ड भनेर छ के रहेछ त यो भन्दाखेरि, यसरी चाहिँ हामीले यो सबै हेर्न सक्छौँ होइन, पढ्न सक्छौँ होइन, यसरी चाहिँ यो चाहिँ हामीले चाहिँ तुरुन्तै यो सोफसको बारेमा चाहिँ अध्ययन गर्न सक्छौँ, ट्राफिकहरूको बारेमा यो ड्यासबोर्डमा हेरेर चाहिँ अध्ययन गर्न सक्ने हुन्छौँ होइन। अब जिरो डे प्रोटेक्सन भनेको छ होइन, अब यसमा पनि यो कुराहरू चाहिँ यहाँ कुनै डिस्प्ले आएको छैन अहिले। अनि अर्को चाहिँ एकदमै इम्पोर्टेन्ट टुल हो यो होइन, यो हामीले जुन नेटवर्कको पर्फमेन्सहरू होइन, पिङ गर्ने कुराहरू भयो, ट्रेस राउट गर्ने कुराहरू भयो होइन, हामीले चाहिँ जब नेटवर्कलाई चाहिँ स्ट्याटिक आइपी दिएर पोइन्ट टु पोइन्ट कनेक्सन गराउँछौँ, तब हामीले चाहिँ रिचेबल भयो कि भएन भने हेर्नलाई हामीले पहिला पिङ गर्नुपर्ने हुन्छ। हो त्यो पिङ गर्नको लागि हामीलाई यहाँ पिङको टुल छ होइन। अब जस्तै मैले एउटा आइपीलाई पिङ गरेर हेर्छु होइन, होइन अब यसरी हो, यहाँ मैले पिङ गरेर हेरेँ होइन, यो रिचेबल छ कि छैन त नेटवर्क भन्दा, यो पिङ चाहिँ रिचेबल भयो होइन, यसरी चाहिँ पिङ गर्न सकिन्छ होइन। अब अर्को ट्रेस राउट गर्न सकिन्छ होइन, ट्रेस गरेर हेर्न सकिन्छ, जस्तै ट्रेस राउट गरेर चाहिँ अलिकति समय चाहिँ लिन्छ यसले होइन, यो केही समय लाग्छ, हामीले एकैछिन धैर्य गरेर चाहिँ बस्नुपर्ने हुन्छ, यो ट्रेस राउट गर्दा चाहिँ अलिकति समय लिन्छ। अब यो सँगै ट्रेस हुँदै गर्छ होइन, मैले अब हजुरहरूलाई यो डिएनएसको चाहिँ लुकअप गर्ने आइपीहरू लुकअप गर्न सक्यो, नेम लुकअप गर्न सक्यो, जस्तै हामीले विन्डोज पिसीमा कमान्डमा गएर एनएस लुकअप गरेर चाहिँ होइन डिएनएसको आइपीलाई नेममा र नेमलाई डिएनएसमा चाहिँ हेर्न सक्छौँ होइन, त्यस्तै गरेर यहाँ यसमा चाहिँ यो यसरी चाहिँ गर्न सकिनेछ। राउट लुकअप छ होइन, अब यहाँ चाहिँ देख्न सक्नुभयो यो मेरो ट्रेसको रिपोर्ट आयो होइन, मैले यहाँ भर्खरै यहाँ जुन ट्रेस गरेँ यो btrain.net.bt मा चाहिँ यो सपोज राउटरबाट ट्रेस गर्दाखेरि चाहिँ यतिवटा पाथ जुन 9 पाथमा चाहिँ पाथहरू देखायो होइन, मैले ओके गरेँ। अब यसरी चाहिँ यो डायग्नोस गर्न सकिन्छ होइन, अब यहाँ जेनरेट सिटिआर फर छ होइन, सिस्टम स्न्यापसट लग फाइलहरू होइन। अब यो पछि हामी अब यो प्रोजेक्ट भन्नेमा जान्छौँ होइन, त्यसमा रुल एन्ड पोलिसी छ होइन, अब यो पोलिसी कस्तो पोलिसी लाउने भन्ने कुराहरू हो यसमा देख्न सकिन्छ होइन, पोलिसीहरू रुल फायरवालमा चाहिँ ट्राफिकहरूलाई चाहिँ कस्तो कसरी कुन कुन गर्ने फिल्टर गर्ने कुराहरू पर्छ होइन। अब यो इन्स्ट्रक्सन प्रिभेन्सन भन्ने छ होइन, यो डस एट्याकहरू, आइपिएस पोलिसी, कस्टम, यो पनि सेक्युरिटी सम्बन्धी नै कुराहरू यसमा रहेको छ होइन। अब वेबको चाहिँ जुन फिल्टर गर्ने कुराहरू, कुन कुन साइटहरू ब्लक गर्ने होइन, ब्लक युआरएल, डिफल्ट रिक्स डाउनलोड होइन, सस्पेन्सन, न्युडी एन्ड अडल्ट कन्टेन्ट भयो होइन, यो चाहिँ यसरी चाहिँ फायरवालमा चाहिँ यसरी हामीले यो जुन सोफसमा चाहिँ पोलिसीहरू लाएर चाहिँ यो ब्राउजिङ हुन नसक्ने बनाउन सकिन्छ होइन। अब एप्लिकेसनहरू कुन कुन एप्लिकेसनहरू एलो गर्ने होइन, एलो गर्ने कुन कुनलाई ब्लक गर्ने भन्ने कुराहरू
यसमा पनि यहाँ पोलिसी लगाएको छ होइन, यी पोलिसीहरू लाएर हामीले एलो गर्ने अथवा डिने गर्ने भन्ने कुराहरू यसमा सेटिङ गर्न सकिन्छ। अब यो वायरलेसको जुन हामीले एसएसआइडी क्रिएट गर्छौँ, यहाँ चाहिँ अब अहिलेलाई हामीले जुन एसएसआइडी एउटा सोफास भनेर क्रिएट गरेका छौँ, अर्को एसएसआइडी छ गेस्ट एक्सेस छ होइन, अर्को हामीले इडी रुम भनेर एसएसआइडी जुन ग्लोबल रोमिङ वाइफाई नेटवर्क इडी रुम चाहिँ यसमा चाहिँ हामीले एसएसआइडी पनि राखेका छौँ होइन। अब यो इमेल भनेको छ होइन, इमेलमा चाहिँ जुन नोटिफिकेसन पोलिसीहरू होइन, एड्रेस प्याटर्न सेन्डर यो इमेलहरू राख्ने कुरा भयो, वेब सर्भर भयो होइन, यो सेक्युरिटी सम्बन्धी नै पर्छन् यी ट्याबहरू होइन, सेन्ट्रल सिन्क्रोनाइज भयो होइन। अब कन्फिगरको पार्टमा भिपिएन भनेको छ होइन, अहिले मैले यसमा भिपिएनहरू केही कन्फिगर गरेको छैन। अर्को नेटवर्कको पार्टमा अब यहाँ विभिन्न जुन यो पोर्टहरू छन् होइन, यसमा जुन कतिवटा पोर्ट छ यो देख्न सक्नुहुन्छ होइन, यो अब यो पोर्ट 5 पोर्ट 6 पोर्ट 7 पोर्ट 8सम्म छ होइन, हामीले युज गर्न सक्ने फिजिकल पोर्टहरू होइन। अब अहिले यसमा आइपीहरू राखिएको छ, विभिन्न जुन स्टैटिक आइपी राखेर चाहिँ कनेक्सन गरिएको छ होइन, यसरी चाहिँ यो यसमा चाहिँ जुन स्टैटिक आइपी राख्ने पार्टमा चाहिँ पोर्ट 4मा म देखाउनु गइरहेको छु होइन। अब यसमा मैले पोर्ट 4 यो नाम दिएँ, नेटवर्क जोन चाहिँ WAN दिएँ होइन, यसमा टिक लगाएर IPv4 कन्फिग्रेसन भनेको छु होइन। अब यसको IPv4 मार्क्स दिएको छु अनि स्ल्यास 24 यो स्ल्यास चाहिँ 27 हुनुपर्ने, यहाँ मिस्टेक भएको रहेछ होइन, अनि 30 देन 133 भयो होइन। अब मैले यसरी सेभ गरेँ होइन, अपडेट इन्टरफेस भने होइन, वान टु अपडेट द इन्टरफेस डिटेल भन्ने होइन, मैले अब यो सेभ गरेँ होइन। एकैछिनमा यहाँ सेभ हुन्छ, अपडेट इन्टरफेस पोर्ट भनेर सेभ भयो होइन। अब हामीले अर्को हेर्नुपर्ने कुरो भने अब राउटिङको पार्टमा होइन, अब राउटिङमा पनि अब हामीले कस्तो स्ट्याटिक राउट गर्ने हो कि होइन, जुन गेटवे गरिदिने हो कि BGP गर्ने हो कि, अब मैले यसमा यहाँ BGP को राउट गएको छु होइन, यसमा इन्टरनल BGP पनि गरेको छ होइन, जुन BGP भयो। अब BGP मा चाहिँ अरू इन्फर्मेसन BGP को नि इन्फर्मेसन हेर्नु पऱ्यो, BGP चाहिँ इस्टाब्लिस भयो कि भएन भन्ने कुरो चाहिँ हेर्नु पऱ्यो भने हामीले चाहिँ BGP यो ट्याब जुन राउटिङको ट्याबमा गएर इन्फर्मेसनमा गएर यसरी चाहिँ हेर्छौँ होइन। अब नेबरहरू BGP नेबर इज अब यति यहाँ भनेको छ होइन, अब यहाँ BGP इस्टाब्लिस भइसकेको छ हाम्रो होइन, सेन्ट 1 रिसिभ 1 नोटिफिकेसन टोटल यति भनेको छ। अब यो राउट यसरी चाहिँ यो राउट चाहिँ यहाँ देख्न सक्नुहुन्छ होइन, राउटहरू धेरैवटा राउटहरू चाहिँ यहाँ BGP भइसकेपछि यो राउट आइसकेको छ होइन, राउट
अब यो पछि मैले अथेन्टिकेसनको बारेमा यहाँ अथेन्टिकेसनमा चाहिँ जुन हामीले यो एडी रोम भन्छौँ होइन, एडी रोमको चाहिँ ग्लोबल रोमिङ वाइफाई नेटवर्कको चाहिँ मैले अथेन्टिकेसनको चाहिँ यहाँ रेडियसको पार्ट यहाँ राखेको छु होइन। अनि मैले यो रेडियसलाई पनि टेस्ट पनि गरिसकेको छु र यो कन्फिगेसन यो राउटरदेखि यो जुन रेडियस सर्भरसम्म चाहिँ कनेक्सन ठिक छ भनेर यहाँ आएको छ। म एकपल्ट यहाँलाई फेरि पनि देखाउन गइरहेको छु होइन। एउटा यो रेडियसको युजर नेम पासवर्ड राखेर सर टेस्ट डिभाइस रेडियस सर्भर कनेक्टिभिटी टेस्ट फेल भन्यो होइन। यो अघि मैले यो चाहिँ कनेक्सन अब लगभग मैले अब अन्तिममा आइसकेको छु। अब यो अरू अर्को पार्टमा हजुरहरूलाई म न्याट सम्बन्धी यसको नेट गर्ने कुराहरूको डिटेल लिएर आउनेछु होइन। अब यो सिस्टम सर्भिसमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ होइन, यो पोर्ट 3 डेडिकेटेड भनेछ। अब सिस्टममा चाहिँ प्रोफाइल भयो होइन, प्रोफाइलहरूको पार्ट भयो, होस्ट एन्ड सर्भिस छ होइन। अर्को एडमिनिस्ट्रेसनमा चाहिँ हामीले एसएनएमपी कन्फिगेसन गर्न सक्छौँ होइन। एसएनएमपी जुन जुन यसरी होइन एसएनएमपी नाम दिनु पऱ्यो होइन, पब्लिक दिएँ होइन यसरी। अनि एसएनएमपी भर्सन 3 गर्ने हो भने यो त्यो अनुसार एड गरौँ होइन। अब अहिले धेरैजसो चाहिँ भर्सन 2 मात्रै V1 र V2 युज गरे हुनाले हामीले यो चाहिँ भर्सन 2 चाहिँ गरिरहेको छौँ होइन। अब यसै गरी अब जुन ब्याकअपको कुराहरू छ होइन, यसलाई सिस्टमको यो कन्फिगेसनलाई ब्याकअप नाउ भनेको छ होइन। जस्तै मैले अब ब्याकअप नाउ गरेँ भने यहाँ मेरो टु जेनेरेट यु मस्ट क्रिएट अ सेक्योर मास्टर की भनेर छ होइन, किनभने मलाई अहिले यसले एक्सेस दिएन। सेक्योर मास्टर की चाहिँ भएपछि मात्रै ब्याकअप गर्न सकिन्छ भनेर छ। मैले त्यो मास्टर की पनि चाँडै लिनेछु होइन। अब यसमा डिटेलहरू अझै आउँदा दिनहरूमा हजुरहरूलाई देखाउँदै जानेछु होइन। अब यो सर्टिफिकेट छ होइन, यो सर्टिफिकेट भ्यालिड कहिलेसम्म छ भन्ने कुरोहरू छ। भ्यालिड अन्टिल फ्रम भ्यालिड यतिदेखि 2036 चाहिँ सर्टिफिकेट भ्यालिड छ भन्ने छ। हस् सबैजनालाई धन्यवाद यो जुन मेरो यो प्रयासलाई चाहिँ हेरिदिनु भएकोमा होइन। अब आगामी दिनमा यो म नेटको पार्टहरू अनि अलि एडभान्स यो जुन सोफस राउटरको एडभान्स पार्टहरू लिएर आउनेछु होइन। सबैजनालाई धेरै धेरै धन्यवाद, नमस्कार।